हाल सञ्चालनमा रहेको देशकै एकमात्र विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यस विमानस्थलको स्तरोन्नति गर्ने, संरचनाहरू निर्माण गरी यसको सुधार गरी क्षमता अभिवृद्धि गर्ने कार्यलाई अब प्राथमिकतामा राखिएको छ। काठमाडौँको आसपासमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्न थालेपछि र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अवधारणा अघि सारिएपछि देशकै पुरानो यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थप खर्च नगर्ने सरकारको योजना रहेको देखिन्थ्यो। अब भने यसकै क्षमता अभिवृद्धि गर्ने कार्य गरी 1 खर्ब बढीको खर्चमा नयाँ टर्मिनल भवन सहित विभिन्न संरचनाहरूको निर्माण गर्दै टिआइएमा व्यापक सुधार सहित यसको क्षमता बढाउने तयारी थालिएको छ। आज यही विषयमा केन्द्रित रहनेछौँ। हामीसँगै रहनुहोला। यो च्यानललाई सब्स्क्राइब गर्दै यो भिडियोलाई लाइक गरेर हामीलाई साथ दिनुहोला। सन् 2014 मै टिआइएको क्षमता विस्तारको लागि गरिनुपर्ने निर्माणमा 60 अर्ब लागत लाग्ने अनुमान गरिएको थियो। 2016 मै प्रथम चरणको गुरु योजना पनि निर्माण भएको थियो, तर सो आयोजना अगाडि बढाइएको थिएन। टिआइएको विस्तार तथा क्षमता वृद्धिको गुरु योजना बनिसक्दा पनि सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई प्राथमिकतामा राख्दै आएकोमा हाल त्यसको निर्माण तत्कालको समयमा सुरु नहुने देखिएपछि टिआइए विस्तारलाई प्राथमिकतामा राखिएको भनिएको छ। टिआइएको क्षमता विस्तारका लागि नयाँ अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माण आयोजनाको मुख्य काम हो। यस नयाँ टर्मिनल भवन बनाउन 30 अर्ब भन्दा धेरै लगानी गरिने प्रारम्भिक अनुमान गरिएको छ, जस अन्तर्गत 10,000 वर्ग मिटरको टर्मिनल भवन बन्नेछ। अहिलेको टर्मिनलको क्षमता प्रति घण्टा 600 यात्रु रहेकोमा हाल वार्षिक 40 लाख यात्रुलाई यसले सेवा दिइरहेको छ। गत वर्ष हालको टर्मिनलमा नयाँ अराइभल सहितका संरचनाहरू निर्माण गरेर यसको वार्षिक क्षमता 80 लाख यात्रु पुर्याइएको छ। मुख्य रूपमा टिआइएको अन्तिम चरणको क्षमता अभिवृद्धिका लागि दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल भवन, धावन मार्गको छेउमा समानान्तर ट्याक्सीवे निर्माण र आन्तरिक टर्मिनलको निर्माण लगायतका कामहरू बाँकी रहेको छ। अन्तिम चरणको विस्तारको लागि गुरु योजना समीक्षा गरी मन्त्री परिषदमा नयाँ प्रस्ताव लाने तयारीमा प्राधिकरण रहेको बताइएको छ। गुरु योजना अनुसार प्राधिकरणले 2030 सम्म झन्डै 1 खर्ब रुपैयाँको अनुमानित लागत रहेको जनाएको छ, जस अन्तर्गत अन्तर्राष्ट्रिय टर्मिनल भवन, डोमेस्टिक टर्मिनल भवन, ट्याक्सीवे, एप्रोन र ह्याङ्गर निर्माण लगायतका कामहरू रहेका छन्। यदि योजना अनुसार दोस्रो टर्मिनल बिल्डिङ बनाउने हो भने नेपाल आर्मीको ह्याङ्गर सार्ने लगायतका काम पनि गर्नुपर्ने हुन्छ। हालको अवस्थामा हेर्दा जुन बाँकी नै रहेको देखिन्छ। यसै बीच तपाईहरूलाई जानकारी गराइराखौँ, थप पार्किङ वे निर्माणका लागि पशुपतिको 20 लाख घन मिटर माटो ल्याउने तयारी पनि थालिएको छ। विगतमा सो विषयमा विवाद हुँदा स्पेनिस कम्पनीले आयोजना नै छोडेको थियो। यस पटक चिनिया कम्पनीले भने पशुपतिको बालुवा ल्याउने तयारी थालेको बताइएको छ, जसका लागि पशुपति विकास परिषदले ठेक्का लगाउने तयारी थालेको पनि जनाइएको छ। चिनिया ठेकदार कम्पनीले 3 वर्षभित्र 20 लाख घन मिटर माटो पुरेर जहाज पार्किङ वे निर्माण गर्नेछ। विस्तारपछि उक्त पार्किङ वेमा अन्तर्राष्ट्रिय उडानका 20 वटा जहाज पार्किङ गर्न मिल्ने भनिएको छ। गत वर्ष 4 अर्ब 27 करोड खर्च गरेर बनाइएको टिआइएको नयाँ धावन मार्ग ठाउँ ठाउँमा चर्किन थालेको बताइएको छ। 1 वर्ष लगाएर बनाइएको करिब 3 किलोमिटर लामो धावन मार्गमा चिरा देखिन थालेका छन्। धावन मार्गको दक्षिणतिरको साइडमा 12 देखि 15 ठाउँमा फुटेको र कतिपय ठाउँमा पानी पनि रसाउन थालेको एक कर्मचारीले नाम नखुलाउने शर्तमा बताउनु भएको हो। धावन मार्गको पिच भत्कनु एक गम्भीर विषय हो। पहिले यो समस्याकै कारण जहाज उडान अवतरणमै रोक लगाउनु परेको थियो। विगतमा कतिपय अवस्था त यस्ता पनि आएका थिए जब जहाज आकाशमै होल्ड गरेर धावन मार्ग टाढेर त्यसपछि अवतरण गराइन्थ्यो। यिनै समस्यालाई मध्यनजर गर्दै 50 वर्ष पुरानो धावन मार्गको कालोपत्रे परिवर्तन गर्न चिनिया सरकारी कम्पनी चाइना नेसनल एरो टेक्नोलोजी इन्टरनेसनल इन्जिनियरिङ कर्पोरेसनले पाएको थियो, जसको लागि सरकारले यात्रुबाट उठाएको विमानस्थल विकास पूर्वाधार करको 4 अर्ब 27 करोड रुपैयाँ खर्च गरेको थियो। यो शीर्षकमा नेपाल आउने र नेपालबाट जाने प्रत्येक यात्रुसँग
1000 रुपैयाँ हवाई टिकटमै जोडेर उठाउने गरिएको छ। नेपालमा हाल नयाँ विमानस्थल निर्माणको कार्यहरू पनि जारी रहेका छन्। सो सँगसँगै टिआइएको विस्तार, सुधार तथा स्तरोन्नति पनि आवश्यक देखिन्छ। यदि टिआइएमा दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल भवन बन्ने हो भने त्यसले यात्रु चाप व्यवस्थापनमा निकै सहज भूमिका निर्वाह गर्नेछ। साथसाथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको रिङ रोडलाई पनि विस्तार तथा सुधार गर्नुपर्ने अबको तत्कालको आवश्यकता भइसकेको छ। सो गर्न नसक्ने हो भने विमानस्थलको ट्राफिकलाई कोटेश्वर र चाभेल क्रस गर्ने गरी फ्लाइओभर या अन्य वैकल्पिक उपाय गर्न अब तयारी थाल्नुपर्ने समय आइसकेको छ। गौचर एयरपोर्टको रूपमा चिनिएको यो विमानस्थल सन् 1955मा राजा महेन्द्रले यो विमानस्थलको उद्घाटन गरेसँगै यसको नाम त्रिभुवन विमानस्थल राखियो र फेरि यसको नाम सन् 1964मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल राखियो र सोही नामले हामी यसलाई अहिलेसम्म चिन्दै आएका छौँ। विगत केही वर्षदेखि यस एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको सुधार कार्यक्रमको सुरुवात नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको पाइन्छ। हालसम्म यहाँ सम्पन्न भइसकेका सुधार तथा निर्माणहरू यस प्रकारका रहेका छन्। करिब 3000 मिटर रहेको रनवेलाई 350 मिटर थप गर्ने कार्य समयमै सकिएको छ, जुन पहिलो चरणको काम अन्तर्गत पर्दछ। कोभिड-19 को कारण रहेको बन्दाबन्दीको अवस्थामा यो निर्माण कार्य सकिएको थियो। 2वटा वाइड बडी र 3वटा न्यारो बडी जहाज पार्क गर्न मिल्ने पार्किङ बेको पनि निर्माण सकिएको छ। यहाँ स्थित पार्किङ बेको क्षमता अब 13 पुगेको छ। 6वटा नयाँ डिपार्चर बोर्डिङ गेट्सको पनि निर्माण कार्य सकिएको छ। अप्रोच लाइटको मर्मत तथा सुधारको कार्य पनि अहिले सकिएको छ। त्यसै गरी अराइभल लाउन्जमा बुद्ध भगवानको मूर्ति राख्ने काम पनि सकिएको छ। सुरक्षा तथा सरसफाइका मापदण्डहरूमा व्यापक सुधार ल्याइएको छ। चेक इन काउन्टरतर्फ र ब्यागेज क्लियरेन्स क्षेत्रको पनि पुनर्निर्माण सकिएको छ। सुन्दरता बढाउन हरियाली बनाउने तथा बगैँचा बनाउने काम पनि सकिएको छ। इन्टरनेसनल टर्मिनल भवनको बाहिर सिलिकन पेन्टिङ गर्ने काम पनि सकिएको छ। यात्रुहरूका लागि चाहिने गाडी तथा ट्याक्सी पार्किङको पनि निर्माण सकिएको छ र नयाँ इन्टरनेसनल अराइभलको बनिसकेको नयाँ भवन सञ्चालनमा आएको छ। त्यसका साथसाथै यस एयरपोर्टको डोमेस्टिक टर्मिनलतर्फ पनि धेरै सुधारहरू ल्याइएका छन्। तपाईहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ।